हमें सरकार को सब पनी चर्चा गरेया छैन अहिले तपाईले के कुरा गर्दिनु कार्यदल बनिसक्यो वार्ताको प्रयास भइराछ त्यो केका लागि कार्यदल बनेया छैन तर हाम्रो जुन इशू हो त्यो इशूको लागि सबै सरकारसँग आग्रह गर्दै आएको र आज पनि आग्रह गर्छ तपाईहरुको सत्ता सहकार्यबारे विभिन्न खालका टीका टिप्पणी भइराछ खास कुरा के हो त्यो त तपाईहरुलाई फ्री छ जे पनि गर्न सक्छ तपाईहरुको हामीले अहिले सत्ता समीकरण त्यो निर्णय गरिसकेका के भयो भने तपाईँहरू सरकारमा जाने हो अथवा के भयो भने सरकार बन्नका लागि सहयोग गर्ने हामी अहिले आफ्नो जुन इस्यु छ मुद्दा फिर्ताहरू संविधान संशोधनहरू त्यो भइसकेपछि हामी सोध्छौँ जसपालाई सत्ताको नेतृत्व गर्ने जिम्मेवारी दियो नि लिन तयार अहिले कसैले चर्चा गरेका छैन हामी अगाडि नै झन्डा लिएर दौडिरहेको सबै तपाईँहरूले भनिराख्नु भएको छ हामीले केही भने अहिलेको निकासको जसपा चाहिँ हो एकदम मुख्य केन्द्रमा भनिएको हामी यो देशकै पार्टी हो तेस्रो त निकास हामीसँगै मिलेर कार्यदल भनिसके कुनै बनेको छैन हामी कसैको पक्षमा होइन हिजो निर्णय नै गर्यो हामी सबै पक्षसँग कुरा एउटा न एउटा त निर्णय लिनु पऱ्यो नि त निकास त दिनु पऱ्यो नि त होइन हामीले निर्णय नै लिन्न भन्ने कुरा कहाँ बनाएको थियो अहिले सबैसँग हामी कुरा गर्दैछौँ